हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTubeसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको कुनै पनि भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइआएको छु। साथीहरु, आज पनि तपाईहरुमा चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो के कोलाई भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, तपाईहरुको पनि यदि टिकटक चलेको छैन र तपाईले चाहिँ नेपालमा बसेर तपाईको टिकटक चाहिँ VPN युज गर्दै हुनुहुन्छ अथवा WAP एप अथवा वाइफाई सर्भर अथवा DNS सेटिङ चाहिँ प्रयोग गरेर तपाईले टिकटक चलाउँदै हुनुहुन्छ भने चाहिँ आज मैले तपाईहरुलाई यी कुनै पनि एपहरु चाहिँ युज नगरिकन टिकटक कसरी चलाउने मैले अलरेडी तपाईहरुलाई थम्बनेलमा दिएको छु। तपाईहरुको पुरानो आइडीलाई चाहिँ तपाईले चाहिँ US आइडीमा कन्भर्ट गर्नुहोस् भनेर चाहिँ मैले तपाईहरुलाई अलरेडी थम्बनेलमा दिइसकेको छु। यसरी चाहिँ तपाईले चाहिँ थम्बनेलमा दिए अनुसार नै तपाईले चाहिँ US आइडीमा तपाईको पुरानै आइडी कन्भर्ट गर्नु हो भने सजिलैसँग तपाईको पुरानै आइडी चाहिँ टिकटकको चाहिँ मजाले चल्ने छ। अब कसरी गर्ने भन्ने कुरा मैले तपाईहरुलाई यो भिडियोमा चाहिँ A to Z सिकाउने छु। साथीहरु, त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्ने छ। भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु, त्यसको लागि चाहिँ सिम्पली अब तपाईहरु मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ देखाउने छु। जस्तै कि मेरो टिकटक तपाईहरु माझमा चाहिँ क्लिक गरेर देखाउँछु। अब यहाँनिर मेरो टिकटक क्लिक गर्छु, तपाईहरुको माझमा मेरो टिकटक चाहिँ चल्दैन, तपाईहरुलाई थाहै छ किनकि मेरो चाहिँ नेपालकै आइडी छ। सो यसमा चाहिँ DNS सेटिङ अथवा VPN युज नगरिकन मेरो चाहिँ टिकटक चाहिँ चल्दैन। अब त्यसको लागि चाहिँ मैले सिम्पली तपाईहरुको माझमा चाहिँ मेरो टिकटक चाहिँ क्लिक गरेर देखाउँछु है साथीहरु। अब यहाँनिर चाहिँ मेरो टिकटक चाहिँ तपाईहरुको माझमा चाहिँ क्लिक गरेर देखाउँदै छु। यहाँनिर चाहिँ तपाईहरुको छेउमा चाहिँ यो टिकटक चलिरहेको छैन, खुल्दैन साथीहरु है। तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो टिकटक चाहिँ यस्तो खालको चाहिँ यहाँनिर आउँछ। अब यसको लागि चाहिँ हामीले चाहिँ त्यो सेटिङ चाहिँ अब कसरी गर्ने कुन चाहिँ हो भन्ने कुरा चाहिँ म सिम्पली यहाँनिर चाहिँ सिकाउने छु। अब जस्तै कि साथीहरु, यसको लागि हामीले के गर्नु पर्दैन, एकछिनको लागि चाहिँ मानिलिउँ तपाईहरुले चाहिँ अब VPN चाहिँ युज गर्नै पर्ने हुन्छ एकछिन, केवल एकछिनको लागि। अब त्यसको लागि चाहिँ सिम्पली तपाईहरुको माझ चाहिँ म चाहिँ एउटा चाहिँ मानिलिउँ यहाँनिर चाहिँ VPN अब कनेक्ट गर्छु है। तपाईहरुको छेउमा चाहिँ एउटा चाहिँ यो लेट VPN भन्ने चाहिँ कनेक्ट गरेर यो सेटिङ गर्छु। तपाईहरुले पनि एकछिन चाहिँ केवल यो सेटिङको लागि चाहिँ VPN युज गर्नुपर्ने हुन्छ। अब सिम्पली यहाँनिर चाहिँ मैले चाहिँ क्विकमा चाहिँ कनेक्ट गर्छु। यो क्विक कनेक्टमा चाहिँ सिम्पली यो VPN लेट चाहिँ कनेक्ट गरेर चाहिँ तपाईहरुको माझमा चाहिँ अब मैले चाहिँ कुन सेटिङ हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउने छु। अब जस्तै कि यहाँनिर चाहिँ आइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ VPN। अब यसलाई चाहिँ हामीले सिम्पली कनेक्ट गर्दियौ। अब यसलाई कनेक्ट गर्ने बित्तिकै यसले आफै कनेक्ट गरिहाल्छ है। एकछिन वेट गरौँ। अब यो चाहिँ कनेक्ट भइसकेको छ। अब साथीहरु, यहाँनिर चाहिँ सिम्पली अब के गर्ने भन्दाखेरि चाहिँ अब मैले तपाईहरुलाई चाहिँ यहाँनिर कनेक्ट गरिसकेको छौं। अब सिम्पली यो चाहिँ हामीले चाहिँ सिम्पली ब्याक जाउँ। अब त्यसपछि चाहिँ अब चाहिँ क्लिक गर्नुपर्छ हामीले चाहिँ जुन चाहिँ टिकटक। अब साथीहरु, यहाँनिर टिकटक क्लिक गरौँ। अब टिकटक क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो टिकटक चाहिँ चलिरहेको छ। अब साथीहरु, यो चाहिँ टिकटक चाहिँ सिम्पली चलिसकेको छ। अब सिम्पली हामीले चाहिँ यसलाई चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ सिम्पली यहाँनिर चाहिँ अब सेटिङमा जाउँ। सेटिङमा गएर सिम्पली तपाईहरुले चाहिँ यहाँनिर प्रोफाइलमा जानुस्। प्रोफाइलमा गएर चाहिँ तपाईहरुले चाहिँ यहाँनिर तीनटा डटलाई क्लिक गर्नुस्। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा जानुस्। सेटिङ एन्ड प्राइभेसीमा गएर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु। सिम्पली तपाईहरुले चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ स्क्रोल डाउन गर्दै आउनुस् साथीहरु। अकाउन्ट प्राइभेसी सेक्युरिटी छ, यसलाई छोड्दिनुस्। तपाईहरुले चाहिँ यहाँनिर कहाँ जानुस् भन्दाखेरि चाहिँ सिम्पली वाच हिस्ट्री छ। सिम्पली लाइभ वाच हिस्ट्रीको मुनि चाहिँ यहाँनिर चाहिँ चेन्ज रिजन छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नुस्। यसलाई क्लिक गरेर तपाईले चाहिँ मोड सेटिङमा जानुस्। मोड सेटिङमा गएपछि तपाईले चाहिँ यहाँनिर चाहिँ पाँचवटा अप्सन पाउनुहुन्छ। तपाईले चाहिँ देख्दै हुनुहुन्छ। सिम्पली तपाईले चाहिँ यहाँनिर चाहिँ चेन्ज कन्टेन्ट रिजनमा चाहिँ सिम्पली क्लिक गर्नुस्। त्यसपछि अब यो चाहिँ हाम्रो अब सिम्पली नेपाल छ, मैले तर पनि चलि नै राखेको छ हैन। अब सिम्पली किनकि VPN मैले युज गरेको छु। अब जस्तै कि यसलाई चाहिँ हामीले चाहिँ सिम्पली यहाँनिर चाहिँ ल्याएर चाहिँ हामीले के गर्दियौं भन्दाखेरि चाहिँ युनाइटेड किंगडम भनेर चाहिँ सिम्पली अथवा युनाइटेड स्टेट भनेर चाहिँ यहाँनिर राख्दियौं। त्यसपछि गो ब्याक गर्नुस्। गो ब्याक गर्दियौं। त्यसपछि हामीले चाहिँ यसलाई मोडलाई चाहिँ क्लोज गर्दियौं। यसलाई क्लोज गरिसकेपछि हामी ब्याक जाउँ। ब्याक गइसकेपछि अब चाहिँ साथीहरु, मैले सिम्पली यहाँनिर तपाईहरुको छेउमा चाहिँ यो चाहिँ अब VPN चाहिँ डिस्कनेक्ट गर्छु है त। अब डिस्कनेक्ट गर्दियौं। अब डिस्कनेक्ट भइसकेको छ हैन, डिस्कनेक्ट भइसक्यो। अब चाहिँ सिम्पली अब यसलाई हामीले कनेक्ट गर्नु पर्यो भने फेरि कनेक्ट गर्छौं।
तर हामीले चाहिँ कनेक्ट गर्नु पर्दैन अब अलरेडी सेटिङ भइसकेको छ अब चाहिँ सिम्पली हामीले चाहिँ क्लिक गरेर हेरौँ है त हाम्रो टिकटक अब चाहिँ चल्छ कि चल्दैन तपाईहरुले चाहिँ यहाँनेर हेर्नु होला अब सिम्पली बुढाले माले गालामा किस खा आँखा दुखा घटा एउटै छ दुई जीवन मखमलीमा वेल साथीहरु अब तपाईले चाहिँ यस्तो तरिकाले चाहिँ तपाईको नचलेको टिकटक चाहिँ सजिलैसँग तपाईले चलाउन सक्नुहुन्छ तपाईले के गर्नु पर्दैन तपाईले हेरिसक्नु भयो तपाईको चाहिँ सिम्पली सेटिङमा गएर चाहिँ आफ्नो नेपालको चाहिँ जुन चाहिँ रिजन छ सिम्पली यसलाई चाहिँ युएस मा कन्भर्ट गरिदिनुस् त्यसपछि तपाईको टिकटक चाहिँ सजिलैसँग चल्ने छ साथीहरु तपाईहरुले चाहिँ के कति बुझ्नु भयो मलाई जस्तो कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर